ओम हरये नमः। शुभ प्रभात। शांति कला र पर्यटन का लागी नगेन न्यूज टीवी में ज्योतिष विज्ञान लिएर सदा चाहिँ उपस्थित भइसकेका छौं। तपाईलाई नगेन ट्युस सम्बन्धी कुनै जिज्ञासा छन् भने लाइक कमेंट गर्न नबिर्सनु होला। र ज्योतिष विज्ञानलाई प्रारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2078 साल मङ्सिर महिनाको 27 गति आज सोमबार। राशि नामको संवत्सर सूर्य दक्षिणायन हेमन्त ऋतु मार्ग शीर्षक शुक्ल पक्ष दशमी तिथि रेवती नक्षत्र चंद्रमा मीन राशि में। तदनुसार सन् 2021 डिसेम्बर महीना को 13 तारीख लागू आज को दोस्रो स्तंभ तपाईको राशिफल। राशिफल का लागि मेष राशि कर्म प्राप्ति को योग परेको देखिन्छ। मन खुशी रहे पनि नैतिक आचरण में ख्याल गर्नु पनि देखिन्छ। वृक राशि विपक्षबाट सजग तर रहनुहोला। शिक्षा र अर्थमा गिरावट सन्तानको सुख रहने योग परेको देखिन्छ। मिथुन राशि धार्मिक विषयमा रुचि रहनेछ। स्वास्थ्यमा स्वास्थ्योपचारमा धन खर्चन पनि योग देखिन्छ। कर्कट राशि गुमेको धन हात लाग्न सक्छ। प्रेममा गडबड नहोला भन्न सकिन्न। बोलीमा संयमता अपनाउनु होला। सिंह राशि अधिकार प्राप्तिका लागि संघर्ष गर्नुपर्ने देखिन्छ। गुमेको धन हात लाग्ने हुन्छ भने कतैबाट नयाँ समाचार पनि सुन्न सक्नुहुनेछ। कन्या राशि शैक्षिक क्षेत्रमा सुधार आउनेछ। न्यायिक मार्ग पनि सफल हुनेछ। वैदेशिक यात्राको पनि चर्चा चल्नेछ। तुला राशि विदेशको यो परेको देखिन्छ भने मातृचिन्ताले सताउने नै छ। वृश्चिक राशि व्यापार व्यवसायमा राम्रो हुने योग देखिन्छ। स्टेसनरीका सामग्रीमा घाटा नहोला भन्न सकिन्न। धनु राशि धातुजन्य पदार्थ खरिद बिक्रीमा सतर्क अपनाउनु होला। आजको दिन तपाईँलाई चतुर्थ योगले गर्दा थिए धनमा खर्च हुने योग परेको देखिन्छ। मकर राशि वाणिज्य विनिमयमा गिरावट मनमा खिन्नता छाउनेछ। सञ्चार माध्यमबाट तपाईँलाई राम्रै समाचार पाउनुहुनेछ। कुम्भ राशि विपरीत लिङ्गबाट सहयोग रहनेछ। आफन्तबाट धोका नहोला भन्न सकिन्न। र मीन राशि सौन्दर्यका वस्तुमा खर्च हुनेछ। विद्युतीय सामग्रीमा आमदानी हुने नै छ। र आज मङ्सिर 27 गते जन्मदिन पनि तपाईँलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। त्यसै हरि ओम स्वस्ति न इन्द्र वृद्धा सर्वाः स्वस्ति न पूखा विश्ववेदा स्वस्ति न स्थार्छो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ओम शान्ति ओम शान्ति। हाम्रो यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। Thank you.